युवाहरूको मुख्य मुद्दा, आवश्यकता, समस्या र चुनौतीहरू? बडो मिठो प्रश्न सोध्नु, एउटै प्रश्न सबैलाई पुग्ने सोध्नु भएको छ। वास्तवमा नगरपालिका हामीसँग जुन 293 छौँ हामी, एउटै समस्या चाहिँ हामीसँग केही कानुनी अडचन, मुख्य एजेन्डा चाहिँ प्रदेश, सङ्घ र स्थानीय तिनटै तहको चाहिँ नै कानुन बाजिनु हुँदैन भन्ने छ। र हामीले हिजो पनि बहस गऱ्यौँ, धेरै बहस उठे कुरा भएको छ। सङ्घले आफैलाई कब्जा गर्ने, प्रदेशमा पनि आफै सीमित राख्ने र केही बचेको थोरै मात्रामा स्थानीय पुग्ने भएकाले केही कुराहरू अर्डर चाहिँ हामीलाई कानुनमा केही बाधा अडचन छ, त्यसै फुक्नमा पनि हाम्रो यो अधिवेशन हो। जस्तो यो मागहरू, मुद्दाहरू सुनवाई त अघिल्लो कार्यकालहरूमा पनि कति उठाइसकेका कुराहरू भयो, जस्तो अब त तपाईँहरूलाई झन् चुनौती भयो नि त, होइन र सर? होइन, अब यो यस्तो छ, ठिक ठिक भन्नुभयो, त्यो पनि चुनौती, सँगसँगै चुनौती नै अवसर हो नि त। चुनौती नै अवसर हो। यो चुनौतीलाई हामीले व्यवस्थापन गर्न मात्रै सकेनौँ, हिजो सकिएन, त्यसैले हामी उपस्थित भएको छौँ, हामी सक्छौँ। यसपल्ट केही न केही निकास लिएर हामी गाउँ फर्किन्छौँ, हामी चाहिँ हाम्रो नगर फर्किन्छौँ, र यसले गर्दा हामीलाई काम गर्नलाई कुनै पनि त्यस्तो बाधा अडचनहरू नहोस् भन्नको लागि नै हामी उपस्थित भएका हौँ, त्यो फुकाउँछौँ।